दर्शकबिन नमस्कार। सदाको चाहिँ आज पनि तपाईहरूको माझमा निकै नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नबिर्सिनुहोला। साथै सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनु सब लागौँ आजका मुख्य खबरहरूतर्फ। बुढा नीलकण्ठमा देउवा र प्रचण्ड बीच भेटवार्ता सुरु। गण्डकीमा पार्टी निर्णय नमाग्ने सांसदलाई कारबाही हुन्छ। राष्ट्रिय जनमोर्चा महन्त ठाकुरसँग भेटपछि देउवाले बोलाए पदाधिकारी बैठक। पत्रकार महासंघ रूपन्देहीमा कोरोना आपतकालीन कोष। माधव नेपालको कानुनी परासमा संविधानको धारा 76 को कार्यान्वयन कसरी हुन्छ। बाँकीमा थप 3 जना संक्रमितको मृत्यु भएको छ। बल्ल तल्ल भेटियो भेन्टिलेटर अस्पताल नपुग्दै बिरामीको मृत्यु। बानेश्वर थापाको घरमा प्रधानमन्त्री ओली र नेता नेपाल बीच भेटवार्ता सुरु। थरानमा 1 जना संक्रमितको मृत्यु। नेपाल समूहको निष्कर्ष ओली जेठ 2 मा फर्किने सहमति हुन्छ। स्थायी कमिटीको ढोका बन्द गरेका छौं। कार्य विभाजनमा छलफल गर्न सकिन्छ। सुर्खेतबाट चितुवाको छाला सहित 1 जना युवा पक्राउ। मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु। कोरोना खोप उत्पादन दोब्बर बनाउन राष्ट्र संघका प्रमुखको आग्रह। नुवाकोटमा अक्सिजन सहित 222 सभ्यको आइसोलेसन केन्द्र स्थापना। रेमिट्रान्स 16.5% बढ्यो। 9 महिना भित्रियो 729 अर्ब। कर्मचारीमा कोरोना देखिएपछि नलगाड नगरपालिकाको सबै सेवा बन्द। प्रधानमन्त्री ओली र नेता नेपाल बीच भेटवार्ता थए। सगरमाथा आरोहण सिलसिलामा 2 आरोहणीको निधन। ओल्ड लिङ्कका सञ्चालक विजय जल्नाको कोरोनाका कारण निधन। कोरोना रोकथामका लागि स्वीकृति नलिई सहयोग उठाएपछि विवादमा। आउनु सब पहिलो खबरतर्फ लागौं। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच भेटवार्ता सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेता माधव नेपाल बीच भेट भइरहँदा देउवालाई भेट्न प्रचण्ड बुढा नीलकण्ठ पुगेका हुन्। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा बिहीबार सकिने भएकाले यसबारे छलफल हुने चालन गर्न दिने निर्णय गरेको हो। आजदेखि बिहान 10 बजेसम्म मात्र अत्यावश्यक पसलहरू खोल्न अनुमति दिने निर्णय भएको छ। यसअघि बेलुकी 5 बजेदेखि 7 बजेसम्म पसल खोल्न अनुमति दिएकोमा आजदेखि भने बेलुका पसलहरू खोल्न नदिने निर्णय पनि प्रशासनले गरेको छ। बैंक तथा वित्तीय संस्थाको अनावश्यक मुभमेन्टलाई रोक्न र बेलुका पख पसल खोल्न नदिने निर्णय भएको छ। काठमाडौँका प्रमुख जिल्लाधिकारी काली प्रसाद पराजुलीले भने मास्क नलगाउनेलाई होल्डिङमा राखेर जरिवाना गर्ने निर्णय समेत भएको छ। साथै पत्रकारको प्रेस पासका हकमा सम्बन्धित सञ्चार माध्यमले उपलब्ध गराएको सूची हेरेर मात्र निर्णय गरिने प्रजे पराजुलीले जानकारी दिएका छन्। अब प्रेस पास कोलाई दिने भन्ने कुरा सम्बन्धित मिडियाले मन्त्रालयले कोभिड-19 को दोस्रो लहरको संक्रमण बढेपछि उपचारको व्यवस्थापन गर्न तिनलाई काम गर्न निर्देशन दिएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार आज मन्त्रालयमा बसेको बैठकले अध्ययन विधामा रहेका र हाल अध्ययन नभएका अवस्थामा रहेका सबै स्वास्थ्य कर्मीलाई आफ्नो दरबन्दीमा स्वास्थ्य संस्थामा गई काम गर्न निर्देशन दिने निर्णय गरेको छ। मन्त्रालयले विभिन्न चिकित्सक विधामा अध्ययन र सबै विद्यार्थीलाई पनि कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा खटाउने निर्णय गरेको छ। ती विद्यार्थीलाई 4 बजे पदाधिकारी बैठक बोलाएका छन्। पदाधिकारी बैठक बोलाउन अघि देउवाले जनता समाजवादी पार्टी जसपाका नेताहरूमध्ये ठाकुर र राजेन्द्र महतोसँग भेटवार्ता गरेका थिए। भेटेपछि ठाकुर र महतोले पनि आफ्नो समूहका सांसदहरूसँग छलफल गरेका छन्। जसपासँगको भेटवार्तामा भएको कुराकानी र अन्य दलहरूसँग भइरहेको वार्ताबारे छलफल गर्न पदाधिकारी बैठक बोलाएको काङ्ग्रेसका एक नेताले बताए। ठाकुर र महतोसँग नयाँ सरकार निर्माणबारे छलफल भए पनि कुनै निष्कर्षमा नपुगेको स्रोतले जनाएको छ। थप छलफल गर्ने कुरा भएको छ तर बैठकमा कुनै ठोस सहमति भने हुन सकेको छैन, स्रोतले भन्यो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। नेपाल पत्रकार महासंघ रूपन्देहीले कोरोना संक्रमण र यसको असरबाट प्रभावित पत्रकारहरूलाई सहयोग गर्ने उद्देश्यले कोरोना तथा आपतकालीन कोष स्थापना गरेको छ। कोषमा 3 दिनमा 2,40,000 रुपैयाँ प्राप्त भइसकेको कोषका संयोजक एवं महासंघका उपाध्यक्ष विश्वास ढकालले बताए। कोषमा विभिन्न सामाजिक व्यक्ति, उद्योगी, व्यवसायी, संघ संस्था, विदेशमा रहेका नेपाली एवं पत्रकारिता क्षेत्रमा व्यक्तिबाट थप 5 लाख रुपैयाँ सहयोगको प्रतिबद्धता आएको अध्यक्ष रामराज पोखरेलले जानकारी दिए। महासंघ रूपन्देहीका सचिव विनोद परिवारका अनुसार कोरोनाको दोस्रो लहरबाट रूपन्देहीका 21 जना पत्रकार संक्रमित भएका र केही पत्रकार अस्पतालमा उपचार छन्। कोषमा रकम जम्मा गर्न चाहनेले साइन रेसुङ्गा डेभलपमेन्ट बैंकको बुटपल शाखाको खाता नम्बरमा
जम्मा गर्न सक्ने महासङ्घले जनाएको छ। यसै गरी आउनु अब अर्को न्युजतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले बिजुली सरकार गठनका लागि दलहरूलाई दिएको समयको अन्तिम दिन नेकपा एमालेमा सहमतिको प्रयास तीव्र भएको छ। अध्यक्ष केपी शर्मा ओलीको सन्देश लिएर नेता विष्णु पौडेल बिहिबार बिहानै वरिष्ठ नेता माधव कुमार नेपालको विश्वास कोटेश्वर पुगे। लगत्तै बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले नेपाल सहित 4 नेतामाथि गरेको कारबाही फिर्ता लिन निर्णय भयो। पार्टीका सन्दर्भमा आवश्यक निर्णय लिने अधिकार आफूमा लिएका ओलीले आफै अब नेता नेपालसँग भेट गर्दछन्। माधव कुमार नेपाल पछिल्लो सांसद पक्षबाट राजीनामा दिएपछि विपक्षी गठबन्धनको सरकार बन्ने सम्भावना बलियो हुने भएकाले ओलीले सांसदहरूको राजीनामा रोक्न खोजेका हुन्। पार्टी एकता जोगाउन आफ्नै समूहबाट पनि दबाव खेपिरहेका नेता नेपालले पनि ओलीलाई भेट्नुअघि स्थायी कमिटी सांसदहरूसँग छलफल गरेका छन् भने उनले आफ्नो समूह निकट कानुन व्यवसायीहरूसँग पनि परामर्श लिएका छन्। भेटका लागि शम्भु थापा, टीकाराम भट्टराई र गोविन्द बन्दी नेता नेपालकै निवास कोटेश्वरमा पुगेका थिए। छलफलका क्रममा नेता नेपालको मुख्यता 2 विषयमा चासो दिएका थिए। पहिलो, सर्वोच्च अदालतको 23 फागुनको फैस अनुसार नेकपा एमालेको पार्टी संरचना एकता अघिको अवस्था अर्थात् जेठ 2075 मा फर्किनु बाध्यकारी हो। दोस्रो, सरकार सम्बन्धी संविधानको धारा 76, 2, 3 र 4 को कार्यान्वयन कसरी हुन्छ। स्रोतका अनुसार पार्टी अध्यक्ष ओली 2076 ज्येष्ठ 2 मा फर्किन र सहमतिका आधारमा पार्टीलाई अगाडि बढाउन तयार भए नेता नेपाल सहमति गर्न तयार छन्। तर कारबाही फिर्ता वा सहमतिको प्रयास अर्को जालझेल हो कि भन्ने उनको आशंका छ। त्यस्तै अहिले नेपालको सांसदहरूको राजीनामा रोक्ने योजनाका साथ ओली जेठ 2 मा फर्किने सहमत हुने तर कार्यान्वयन नहुने अवस्था आयो भने के गर्ने भन्ने नेता नेपालको चिन्ता छ। किनकि नेपाल समूहका सांसदहरूले राजीनामा दिएनन् र सिङ्गो जसपाले साथ दिएन भने नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गर्ने प्रयास असफल हुन्छ र संविधानको धारा 76, 3 अनुसार संसदको सबभन्दा ठूलो दलको संसदीय दलको नेता केपी शर्मा ओलीलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने छिन्। यसरी नियुक्त भएका प्रधानमन्त्रीले 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिन नसके धारा 76, 4 अनुसार सरकार गठनको प्रक्रिया सुरु हुन्छ। उपधारा 4 मा प्रतिनिधि सभाका कुनै संसदले विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरे राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्न नसके उल्लेख छ। नेता नेपालले संविधानको यो धाराको कार्यान्वयन कसरी हुन्छ भनेर चासो राखेका थिए। भेटमा सहभागी एक कानुन व्यवसायी भन्छन्, हामीले यसमा दलको होइन सांसदको व्यक्तिगत रूपमा समर्थन दिन सक्छौँ भन्ने प्रश्न पारौँ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। बाँकीमा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट थप 3 जनाको मृत्यु भएको छ। बाँकीका कोरोना कोफल पर्सनल तेज ओलीका अनुसार मृत्यु हुनेमा बाँकीका 2 जना र कैलालीका 1 जना छन्। बाँकीको नेपालगञ्ज उपमहानगरपालिका 20 का 44 वर्षीय पुरुष, बैजनाथ गाउँपालिका 6 का 42 वर्षीय पुरुष र कैलालीको टिकापुर 7 की 46 वर्षीय महिलाको भेरी अस्पतालमा मृत्यु भएको ओलीले बताए। 40 वर्षीय पुरुषको बिहिबार बिहान 8:30 बजे मृत्यु भएको उनले बताए। उनीमा वैशाख 29 गते संक्रमण पुष्टि भएको थियो। 62 वर्षीय पुरुषको बिहिबार बिहान 10:30 बजे मृत्यु भएको थियो। उनीमा वैशाख 26 गते संक्रमण पुष्टि भएको थियो। कैलालीकी 47 वर्षीय महिलाको भेरी अस्पतालमै बिहिबार बिहान 9:43 बजे मृत्यु भएको ओलीले बताए। उनीमा वैशाख 26 गते संक्रमण पुष्टि भएको थियो। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। 23 वर्षीय युवा कोभिड बिरामीलाई वीरगञ्जमा भेन्टिलेटर खोज्दैछौँ, कसैसँग केही सहयोग हुन सक्छ भने कृपया जानकारी पाऊँ। सामाजिक अभियन्ता एवं जनता समाजवादी पार्टीका युवा नेता ओम प्रकाश सरफसले बुधबार पौने 11 बजे सामाजिक सञ्जाल फेसबुक मार्फत स्टाटस राखेका छन्। 8 घण्टापछि उनले यसरी भाइ भन्दै अर्को स्टाटस लेखे, जसमा राति 2 बजेसम्म प्रयास गरेर नारायणी अस्पतालमा भेन्टिलेटरको व्यवस्था मिलाएको थियो, तर नारायणी लैजान नपाई उनको मृत्यु भएको उल्लेख गरिएको छ। भवानी हस्पिटल, वीरगञ्ज हेल्थ केयर लगायत अस्पतालमा बुझ्दा भेन्टिलेटर फेला पार्न नसकेपछि फेसबुकमा लेखेको
सराफ बताउँछन्। बिरामी तराई हस्पिटलमा रहेछन्। सिरियस अवस्था छ, भेन्टिलेटर खोजिदिन पर्यो भनेर फोन आयो। उनले भने धेरै ठाउँ फोन गरे, फेला पार्न सकिएन। स्टाटस लेखेपछि नारायण अस्पतालबाट व्यवस्था गर्छु भन्ने प्रतिबद्धता आयो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। कोरोना रोकथाम र उपचारका लागि भन्दै पाल्पाका युवाले सहयोग उठाए। औषधि र स्वास्थ्य सामग्री वितरण गर्न थालेपछि गङ्गादेव गाउँपालिकासँग विवाद भएको छ। स्थानीयवासी टेकम ओलीले गाउँपालिका 2 स्थानीय प्रशासनको स्वीकृति बिना अभियन्तामा गर्ने उद्देश्यले सहयोग सङ्कलन गर्न लागेकाले सो कार्य रोकेको गाउँपालिका अध्यक्ष बिहिबार खत्रीले जानकारी दिए। ओलीले रु 10 लाख सहयोग उठाए। आफू खुसी 10,000 को औषधि वितरण गर्न थालेपछि गाउँपालिकाले सो काम गर्न स्वीकृति नदिएको अध्यक्ष खत्रीको भनाइ छ। गाउँपालिकाका कार्यालयका कर्मचारी र आसपासका स्थानीयवासीलाई कोरोना देखिएपछि गाउँपालिकाले लकडाउन बाहेक उपचार र रोकथामका काम गर्न चासो नदिएपछि स्थानीय युवाको पहलमा अभियान थालनी गरेको ओलीको भनाइ छ। जापान तथा साउदीमा रहेका गङ्गा देवी साईले कोरोना महामारीको रोकथामका लागि आर्थिक सहयोग गर्ने भनेपछि मास्क, सेनिटाइजर, ग्लोभ्स जस्ता स्वास्थ्य सुरक्षा सामग्री तथा सिटामो जस्ता सामान्य औषधि खरिद गरेर स्थानीय आधारभूत स्वास्थ्य केन्द्रलाई हस्तान्तरण गरिएको र एन्टिजेन किट खरिदको कार्य भइरहेका बेला गाउँपालिका अध्यक्षले अभियानमा हस्तक्षेप गरेको ओलीले बताए। गाउँपालिका र स्थानीय युवा समूहबीच भएको विवाद आफूसम्म आएको जनाउँदै प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले बुझाइमा एकरूपता नआउँदा विवाद भएको बताए। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।